हेलो नमस्कार सबैजनालाई आज चाहिँ म हजुरहरूलाई चाहिँ इयरटेन्सको सफ्टवेयर चाहिँ आफ्नो पिसीमा कसरी इन्स्टल गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले आफ्नो ब्राउजर खोल्नु होला। यहाँ चाहिँ eattendance.com भनेर तपाईँले टाइप गर्नु होला। त्यसपछि चाहिँ eattendance.com टाइप गरिसकेपछि तपाईँको एउटा यो पेज खुल्छ। त्यसमा चाहिँ तपाईँ चाहिँ तलपट्टि स्क्रोल गरेर बटनमा जानु होला। त्यहाँ चाहिँ तपाईँले चाहिँ रिसोर्सेसमा डाउनलोड्स देख्नुहुन्छ, डाउनलोड्समा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसक्नु भएपछि तपाईँको चाहिँ यो यहाँनिर चाहिँ तपाईँको डाटा इम्पोर्ट एप्लिकेसन न्यू भर्जन भनेर छ 15 मार्च यो डाउनलोड भन्ने छ। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ क्लिक गरिसकेपछि तपाईँको यो सफ्टवेयर चाहिँ तपाईँको डाउनलोड हुन्छ। यो चाहिँ तपाईँको चाहिँ सफ्टवेयर चाहिँ जिपमा हुन्छ। जिपमा भएको हुनाले तपाईँले यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई राइट क्लिक गरेर मेरोमा चाहिँ डाउनलोड भइसकेको छ अलरेडी। तपाईँले चाहिँ डाउनलोड गर्न एकछिन डाउनलोड गरिदिनु भने एकछिन टाइम लाग्छ। डाउनलोड भएपछि तपाईँको यस्तो फोल्डर हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ एटेन्डेन्स सेटअप भनेर देख्नुहुन्छ। यसमा तपाईँले राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गर्नुहोस्। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर एउटा सेटअप भनेर तपाईँको सिडीको आइकनमा देख्नुहुन्छ। यहाँ चाहिँ तपाईँले डबल क्लिक गरेर यसलाई रन गर्नुहोस्। यसलाई रन गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर सी प्रोग्राम फाइल्समा चाहिँ यो डाइरेक्ट तपाईँको चाहिँ इन्स्टल हुन्छ। तर तपाईँले यो प्रोग्राम फाइल्स बाहेक अरू कुनैमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले ब्राउजरमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले डी ड्राइभमा पनि इन्स्टल गर्न सक्नुहुन्छ। तर सी ड्राइभको प्रोग्राम फाइल्समा चाहिँ इन्स्टल गर्नु हुँदैन। तपाईँले सी ड्राइभमा गएर तपाईँले एउटा कुनै फोल्डर क्रिएट गर्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँले मैले जस्तै मेरो केसमा चाहिँ मैले इयरटेन्डेन्स भन्ने फोल्डर क्रिएट गरेको छु। त्यहाँनिर तपाईँले चाहिँ क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। त्यसपछि यो इन्स्टल हुन्छ। इन्स्टलिङ भनिरहेको छ, एकछिन टाइम लाग्छ इन्स्टल हुन। ल हेर्नुहोस् यो इन्स्टलेसन कम्प्लिट भन्यो। तपाईँले यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ डेस्कटपमा चाहिँ दुईवटा आइकन देख्नुहुन्छ, एटेन्डेन्स इम्पोर्ट भर्जन 1 र अटो इम्पोर्ट भर्जन 1 भन्ने देख्नुहुन्छ। एटेन्डेन्स इम्पोर्ट भर्जन 1मा चाहिँ तपाईँले डबल क्लिक गरेर यसलाई चाहिँ रन गर्नुहोस्। तपाईँको एकछिन लोड हुन एकछिन टाइम लाग्छ। तपाईँको यो तपाईँको यसरी खुल्छ। यहाँनिर डोमेन देख्नुहुन्छ, तपाईँले युजर नेम देख्नुहुन्छ, पासवर्ड देख्नुहुन्छ। डोमेन युजर नेम पासवर्ड चाहिँ हामीले तपाईँलाई चाहिँ हाम्रो सफ्टवेयर पर्चेस गरिसकेपछि मेलमा पठाउँछौँ। टुलिप्स टेक्नोलोजिसको मेलबाट आउँछ तपाईँलाई चाहिँ डोमेन युजर नेम पासवर्ड। पासवर्ड चाहिँ तपाईँले आफैले क्रिएट गर्नुपर्ने हुन्छ। डोमेन र युजर नेम चाहिँ हामीले प्रोभाइड गर्छौँ। डोमेन चाहिँ तपाईँहरूको के हो मेलमा त्यही अनुसार तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले युजर नेम राख्नुपर्ने हुन्छ। त्यसै गरी पासवर्ड पनि राख्नु होला। तपाईँले करेक्ट इन्फर्मेसन राखिसक्नु भएपछि तपाईँको यस्तो खुल्छ। यहाँ चाहिँ डेमो टुलिप्स भनेर आएको छ। तपाईँको चाहिँ यहाँ तपाईँको केसमा चाहिँ तपाईँको कम्पनीको नाम आउँछ। यहाँनिर तपाईँले सेटअपमा जानुहोस्। सेटअपमा गइसकेपछि तपाईँको आइपी इम्पोर्ट इन्टरभलमा 1 आवर भनेर छ। यो केही गर्नु परेन, तपाईँले यसलाई चलाउनु परेन। त्यसपछि चाहिँ तपाईँले तल आइपी एड्रेस देख्नुहुन्छ। आइपी एड्रेसमा चाहिँ तपाईँको एटेन्डेन्स डिभाइसमा भएको आइपी एड्रेस तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले आइपी एड्रेस चाहिँ डिभाइसको हेर्न आउँदैन भने तपाईँले अर्को भिडियो छ मेरो युट्युबमा, त्यसमा तपाईँले चाहिँ आइपी एड्रेस कसरी हेर्ने भनेर चाहिँ त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ डिभाइस टाइपमा चाहिँ तपाईँको चाहिँ कुन चाहिँ डिभाइस हो, एक भिजन हो कि जेडकेटी हो, कुन हो त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ हाम्रो जेडकेटीको कलर डिभाइसै हुन्छ। त्यो भने चाहिँ तपाईँले चाहिँ यो सेलेक्ट गरेर एड गर्नुहोस्। एड गरेपछि सेटिङ सेभ भनेर भने ओके गर्नुहोस्। र तपाईँले चाहिँ अब स्टार्ट इम्पोर्ट गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एटेन्डेन्स डिभाइसबाट चाहिँ एटेन्डेन्सको डाटाहरू चाहिँ यसले इम्पोर्ट गर्छ। तपाईँले यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यो सफ्टवेयर इन्स्टलेसन चाहिँ कम्प्लिट भयो। तपाईँलाई अब अरू केही कन्फ्युजन छ भने चाहिँ हाम्रो चाहिँ इएटेन्डेन्सको नम्बर सपोर्ट नम्बरमा कल गर्न सक्नुहुन्छ।